म केही भन्न सक्दिनँ जस्ट एउटा कुरा भन्छु कि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो ब्लग है एकदम राम्रो लागेमा सेयर गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सब्स्क्राइब गर्नु होला च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला किनकि ल हेर त यस्तो हुन्छ के हो दाजु चस्सै खेल्दिनु हाम्रो दिदीको च्यानललाई चाहिँ लाइक सब्स्क्राइब सबै गरिदिनु होला धेरै धेरै माया गरिदिनु होला लट्स अफ लभ थ्यांक यू दिदीलाई पैसै झरे हैन के डलर है लौ न यता आउनु त यता यता अलि अलि दाउनु न अलि दाउनु दिदी अलि दाउनु भग लिएर पानी चाहिँ बोतल न पानी लिन ओ रहेछ नि त नि भाइ मलाई भाइ स्वर्ग पर्ने मैले पानी खान धाडा छ त यहाँ उयो थप्दै खाने हो नि अब हैन धेरै कुरा नबोल्दै ल्याप्याक नि ल्याप्याक्स हो के ल अब हाम्रो खाना खाने ठाउँमा आइपुगेका छौँ धेरै नै एकदम भोक लागेको अवस्था पेटले पनि मेरो खाना ल्याउ भन्छ सुटिङको लागि भन्नु हाल्यो नि खाना रेडी लाग्यो दाजु रेडी छ ल ल ल अब आउनुहोस् म स्वागत गर्छु यो हाम्रो दाइको किचन है टोक्दैन हेलो मेरो दामी ल आउनु ल म हाम्रो खाना खाने ठाउँमा वेलकम गर्छु दामी यस्तो आनन्द यहाँ आएर है हाम्रो यो के हो यो होटलको नाम छ युनिक खाजा घर हजुर लेफ भनेको हिब्रू भाषामा मुटु ए लेफ है लेफ मुटु खाजा घर अब मुटु चाहिँ पाउनु हुन पक्यो हजुरले यहाँ तर खाना खाएर हजुरले आनन्दसँग आफ्नो मुटुलाई स्वस्थ राख्न सक्नुहुन्छ आज त मुटु खानु नै हुँदैन आज शिवरात्रि मासु खानु हुँदैन आज भेज हो ला म त त्यस्तो मान्दिनँ नि फेरि अब यस्तै हो मासु मोमो लबर है मासु लबर ल यहाँका लागि बसौँ एकछिन फ्रेस यो चाहिँ हाम्रो मिठो भात दाल भात तरकारी जिउजन सरकारी कस्तो छ सिटेन फुललाई नै दाम एकदम मिठो छ जोस् खै भोक लागेर मिठो भयो कि साँच्चै मिठो हो कि साँच्चै मिठो तर मिठो छ है आइदिनु होला हाम्रो मुटु खाजा घरमा है मुटुलाई के अरे लाभा हो त्यो म बुझिनँ त्यो हो तेरो मुटु घर यहाँ आउनु स्वस्थ खाना पाउनुहुन्छ हजुरहरूले लोकेसन रहेको छ झोर काठमाडौँको धुलोलाई छोडेर माउडेश्वर जाने दाल ल्याइदिनु दाल हामी चाहिँ यहाँनिर यो मन्दिरमा आइपुगेछौँ यो मन्दिर चाहिँ यहाँ झरना छाँगा रहेछ मेला लाग्ने भन्ने चाहिँ होइन रहेछ यहाँनिर चाहिँ मन्दिर छ तपाईँहरूलाई मन्दिर देख्नुहुन्छ यहाँनिर पानी झरनाहरू छ यहाँ जोर त्यो त्यसको नाम ठाउँको नाम जोर
ओए फेरि गयो अझै तल सुटिङ गर्दैछ म चाहिँ यहाँ ढुङ्गाको किनारमा बसिरहेको छु शीतल रहेछ यहाँनिर झरना पनि एकदम राम्रो छ बौद्धेश्वर महादेवको मन्दिर यहाँ कति र झरना मेरो दाइ मेरो धरान चाहिँ यो झरनामा चाहिँ सबैजना फोटो खिच्न आउँछ बर्खामा चाहिँ एकदम ठुलो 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 आउँछ अहिले चाहिँ हिउँदो भएर चाहिँ एकदम अलिक सानो नै छ यहाँनिर यो एकदम शीतल राम्रो छ यहाँनिर ढुङ्गै ढुङ्गा बौद्धेश्वर महादेव यहाँ तल सुटिङ हुँदैछ म चाहिँ मेरो भ्लग बनाइसकेँ अब अलमोस्ट खिचिसकेँ अब घर जाने बेला पनि हुन लाग्यो Where the time angle? नमस्ते अग्लो भएर क्या तिमी त टाउको काट्यो भने अब बोल वेलकम टु बाउन्डेश्वरी मन्दिर अनि यति बेला हामी सुटिङ गरिरहेछौँ एकदम इन्जोय गरिरहेछौँ सुटिङमा एकदम थकित अवस्था छ अब कति छ बाँकी आई थिङ्क 85% भइयो होला साँझै पर्छ यस अँध्यारो हुन्छ दिदी ल गाह्रो छ हेलो यता यो छ मेरो भाइ हेलो दुई चार शब्द जाओस् त म केही भन्न सक्दिनँ जस्ट एउटा कुरा भन्छु कि हजुरहरूलाई कस्तो लाग्यो हाम्रो ब्लग है एकदम प्लिज राम्रो लागेमा सेयर गरिदिनु होला लाइक गरिदिनु होला कमेन्ट गरिदिनु होला सब्स्क्राइब गर्नु होला च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला किनकि ल हेर त यस्तो हुन्छ के हो दाजु जसै हिरोनीहरू आयो यहाँनिर हाम्रो दिदीको च्यानललाई चाहिँ लाइक सब्स्क्राइब सबै गरिदिनु होला धेरै माया गरिदिनु होला दर्शक थ्याङ्क यू दिदीलाई पैसै झरेन के डलर है यता आउनु त यताहरू यता पाइन्छ बोतल ओ रहेछ नि त भाइ मलाई स्वर्ग परेको यति पानी खानु धाडा छ त यहाँ अब होइन धेरै कुरा नबोल्दै नबोल्दै ल्याप्याक यानि कि ल्याप्याक्स हो कि कस्तो राम्रो छ मलाई पोइन्ट भए पुग्छ अर्को चाहिँदैन आफ्नो पार्न हेर्ने अब यो पाइनु के अब ए बाबा अनि कसलाई अब
अब ठुलो कता हो नाच्ने मान्छेहरू कता गयो नाच्ने चाहिँ कहाँ हो नि ग्रिनल्यान्ड के अब एउटा बास ढ्याङबाट क्या उता जाने बाटो छ नि उता हो के अरे त्यो के दिदी उसको त्यो औषधि फ्याक्ट्री जाने बाटो क्या उता माध्यमिक ढापासी माध्यमिक विद्यालयतिर क्या हाम्रो चाहिँ त्यता हो कि यहाँ टाढोबाट आएको चाहिँ यो डान्स गर्ने टोलीहरू चाहिँ यो नाच गोपाल चोकमा आस्था कला केन्द्र छ नि त्यहाँको पर्यटकहरू हो क्या सबै हामी त्यहीबाट आएको भएर उहाँहरूको सुटिङ कस्तो राम्रो हाँसेको करोडको हाँस हो साँच्चै फलो गर ओ येल्लो म हजुरलाई यो झोलको एकदमै विशेषता भनेको होइन यहाँको पानी थियो झर्ना थियो तर झर्ना यो येल्लो बोलेकै छैन येल्लो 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 उसलाई यस्तो यस्तो मात्र छ हेलो भन्नु त हेलो गाउँको बोलीले टाढा टाढा चराको गीतले आउँदिला भटना मगाउन फुलहरू फुल्दो रहेछन् मनको कुरा मलाई झिमझिम गर्ने परेली बोल्दो रहेछन् पैसाहरू बोल्दो रहेछन् मजा आउन रेलीमै पडक चढेसी मजा आउन सम्झना एकछिन यो गाउँमा